Pura काम उही क्यों ताज हुनु रे ओच्यो सर जाने जाने ra thành dòng luôn đấy. Cái này tôi chưa không làm hết. Sao không đặt cả? Cái này ra thằng này. कसै सानो यो मलाई शिवले मलाई डुबाइदिहाल्यो नि Nacho kanchi nacho bang. बिजामा पढ्नु अस्ति भन्दै थियो एक्जाम आउँदैछ उसको एक्जाम पनि छोडेर गयो भन्दै थियो सात बिग्री छ बेकार जानै बेकार त्यो पनि ए नराज हामी त्यो भयो चाहिँ सुरु हाम्रो अघि देखाएर ठाउँ के त त्यो इस्यु होइन त दाइ 김당 길라마 봄보다마 दिसो चाहिँ 니죠 그거 자시 अन्धरको वाङी सदा धाना लगाइरहेको यो गएर गाउँमा कहिले पनि यो धाना आसिना कहिले पनि आएको छैन त्यसमा त्यसमा आसिना नआओस् भनेर हामीले प्रत्येक यो छोतेन चाहिँ हाम्रो 8वटा छोतेनहरू छ जहाँ कि अष्टभयाको छोतेनहरू हुन् र कि हामी चाहिँ रोग व्यथा नलागोस् हामी अनिकालले नछुयोस् जहाँ कि हामी रोग व्यथाबाट चाहिँ हामी दबाईको कमबाट हामी मर्न नपरोस् है र हामी अनिकालमा फसेर कुनै पनि अन्न पानीको दुःख नलागियोस् र हामीलाई कुनै चोटेङको भयहरू नहोस् र कि भुइँचालोको भयहरू नहोस् र हावापानीको भयहरू नहोस् भनेर चाहिँ हामीले यो 8वटा छोतेनहरू निर्माण गरेका छौँ 8 भयको अष्टभयको र यो
घुम्दाखेरि चाहिँ हामीले यो कल्पदेखि लगायत कल्पदेखिको पापहरू प्राचित गरेर त्यस्तो अष्ट भएको दुःखबाट चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने एउटा धार्मिक र बौद्ध मार्गीहरूको यो भएको कारणले गर्दाखेरि पनि हामीले यो छोटे निर्माण गुरुहरूले गर्नुभयो। यसलाई चाहिँ हामीले दर्शन र परिक्रमा गर्नका लागि चाहिँ हामी 4 जनाको टोली चाहिँ इलामको लक्ष्मीपुर गाविस वार्ड नम्बर 2 बाट चाहिँ हामी यता आइपुगेका छौँ। निर्माण गर्नुभएको तपाईँहरूले यसमा चाहिँ तपाईँको विश्वमा शान्ति होस्, नेपाल राष्ट्रको कल्याण होस्, सम्पूर्ण प्राणीको उद्धार होस् भन्ने हेतुले यो नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले 2036 सालदेखि विभिन्न जिल्लामा यस्तै गुम्बाहरू यस्तो स्तूपहरू बनाएर भगवान् बुद्धको उद्देश्यलाई ठाउँ ठाउँमा प्रचार गर्दै आइरहेको खण्डमा 2060 सालमा नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको गुरुहरू यहाँ आउनु भएर धादिङ जिल्लामा पनि गैरामा बौद्ध गुम्बा भन्ने एउटा बनायो। त्यहाँबाट 2062 सालमा फेरि यहाँ नेपाल आयुषवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ डुखङ योग आश्रम जम्बलदोर्जी डुखङ योग आश्रम बनाएर 2065 सालदेखि यो छुट्यान निर्माण गर्नु सुरु गरेको अहिले लिएर जाने यहाँ बनाएको हो। यो निर्माण तपाईँको यहाँ चाहिँ पैसा चाहिँ कसरी जुटाएछ भन्दाखेरि यहाँको स्थानीय व्यक्ति अरू विभिन्न जिल्लाको, जस्तो कि स्थानीय व्यक्ति भन्दाखेरि धादिङ जिल्ला नौगढ जिल्ला छिमेकी छ, त्यो नौगढ जिल्लाको सामरी गाविस, तपाईँको यो देउरली गाविस, बोमदाङ गाविस, किमदाङ गाविस, यो बर्सुङजेत गाविस, अरू धादिङ जिल्लाको मर्फाक, सेमजोङ, कडुङजेत, धोगोर, यहाँको सक्रियमा सर्वदान पनि दिएको छ, अरू नगद पनि दिएको छ, जिनिसहरू पनि दिएर चाहिँ बनाएको अहिलेसम्म। कति लाग्यो होला यो बनाउन? झन्नै यसमा बिजुली, बाटो, यो छुट्यान निर्माण गर्नुको लागि लगभग 20 लाख जति गयो अहिलेसम्म टोटल। निर्माण गरिएको छ के अरे छोर्देन निर्माण गरिएको छ। यसको महत्त्व के छ? यो 8 वटाको छुट्टै छुट्टै महत्त्व छ भनेको छ, के छ यसको महत्त्व? हजुर, यो भगवान् बुद्धले अब जब उहाँले बुद्धत्व पश्चात उहाँले 45 वर्षसम्म अनि धर्मदेशना गर्नुभयो र उहाँको जन्मदेखि लिएर महापरिनिर्माणसम्मको जुन हरेक कार्यहरू उहाँको त्यत्तिकै एकदम महत्त्वपूर्ण छ र हरेक अवस्थामा उहाँले प्राणी हितको निमित्त कार्य गर्नुभएको छ र पनि त्यो मध्यभित्रबाट विशेष गरेर उहाँले एउटा विशेष कार्य गर्नुभएको 8वटा स्थानहरू छ जहाँ चाहिँ 8वटा चैत्यहरू निर्माण गरिएको छ। त्यो चाहिँ जुन चैत्यलाई चाहिँ एउटा के मानिन्छ त भन्दाखेरि बुद्धको काया वाका चित्त मध्येबाट चित्तको प्रतीक मानिन्छ। यो चैत्यलाई भगवान् बुद्धको चित्तको प्रतीक मानिन्छ। त्यो चाहिँ 8 भागमा चाहिँ अब विभाजित गरिएको छ, अष्टचैत्य भनेर हामी अब जान्ने गर्छौँ। त्यो चाहिँ अब कहाँ थियो, कहाँ पहिले निर्माण भएको थियो र उहाँले कस्तो कुन कार्य गर्नुभएको ठाउँमा चाहिँ अब चैत्य निर्माण भएको थियो भन्ने विषयमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला भगवान् बुद्धको अब जन्म लुम्बिनीमा भएको थियो। त उहाँको लुम्बिनीमा जन्म भएको स्थान सबैभन्दा अब एउटा महत्त्वपूर्ण स्थान मानिन्छ एउटा। त्यस कारणले त्यहाँ एउटा चैत्य बनेको छ। जब उहाँको त्यहाँ आगमन हुने बेलामा उहाँको चाहिँ त्यस स्थानमा पदार्पण हुने बेलामा सम्पूर्ण देव, अब हामी इतिहासमा पाउँछौँ सम्पूर्ण देवगणहरूले पुष्पवृष्टि झारेको थियो र त्यही पुष्पवृष्टि चाहिँ त्यो पुष्पहरू सबै एउटा स्तूपको रूपमा चाहिँ खडा भएको थियो जसलाई पेपुङ छैतेन भनेर भनिन्छ। पेपुङको अर्थ यो हुन्छ कि कमलको फुल थुप्रेर बनिएको चैत्य। त्यस कारणले त्यसलाई पेपुङ छैतेन भनेर चाहिँ उहाँको जन्म एकदम एउटा पवित्र स्थान, एउटा महत्त्वपूर्ण स्थान, उहाँको जन्मस्थानमा एउटा चैत्य निर्माण गरिएको छ अनि त्यो पहिलो चैत्य भयो। त्यसपछि उहाँले अर्को महान कार्य कहिले गर्नुभएको थियो त? उहाँको जन्म महान थियो पहिलो नम्बरमा र दोस्रो उहाँले अब गर्नुभएको महान कार्य के थियो त भन्दाखेरि यो संसारिक जीवनबाट वैराग्य उत्पन्न भयो। उहाँले जब गृह त्याग गर्नुभयो
जसलाई हामी महाविनिष्क्रमण भनिन्छ। अनि त्यो गरे पश्चात उहाँले यो संसारिक जीवनबाट अब प्रवृत्ति जीवन, त्यागी जीवन उहाँले अपनाउनु भयो त्यो नैरञ्जनी नदीको किनारमा। त्यहाँ चाहिँ एउटा चैतन्य नवदक भनिन्छ, जहाँ चाहिँ अब विशुद्ध चैत्य चाहिँ निर्माण भयो। त्यो बेलामा पनि उहाँलाई देवगणहरूले यस्तो महान पदमा चाहिँ उहाँलाई स्वागत गर्नुभएको थियो। त्यस कारणले त्यो चाहिँ एउटा विशुद्ध चैत्य कि यो संसारिक दुःखको सागरबाट विशुद्ध पवित्र मार्गमा लागेको कारणले गर्दाखेरि त्यसलाई विशुद्ध चैत्य त्यहाँको निर्माण त्यो उहाँको दोस्रो महत्त्वपूर्ण कार्य गरेको स्थान। महत्त्वपूर्ण त सबै छन्, तर पनि त्यो भित्रबाट पनि 8वटा महत्त्वपूर्ण स्थानहरूलाई महत्त्व दिएको छ। र तेस्रो चाहिँ अब उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले जब नैरञ्जनी नदीको किनारमा उहाँले चाहिँ अब त्यसरी प्रवर्तित हुनु भएर 6 वर्षसम्म उहाँले बुद्धत्वको लागि कठोर तपस्या बस्नुभयो त्यही नैरञ्जनी नदी किनारमा। र अन्तमा उहाँले त्यो कठोर साधनाबाट उहाँले पाप प्रयासित गर्न सफल भए तापनि उहाँले मध्यम मार्ग नअपनाइकन त्यो कठोर बाटो उहाँले चाहिँ ज्ञान प्राप्त गर्न सक्नु भएन। उहाँले त्यहाँबाट स्थान चेन्ज गर्नुभयो, बुद्ध गयामा पाल्नुभयो। त्यो तेस्रो स्थान हो बुद्ध गया, जहाँ चाहिँ द्वितुल छोटेन, यहाँ चाहिँ कि मार दमन चैत्य चाहिँ त्यहाँ स्थापना भयो। त्यहाँ चाहिँ उहाँले अब मार भनेको वास्तवमा अन्य चिजहरूले बुद्धिस्ट दृष्टिकोणबाट अन्य बाहिरी चिजहरूलाई मार भनिँदैन। अन्तरआत्मामा रहेका राग, द्वेष, ईर्ष्या, मोह र घमण्ड ती पञ्चविषहरूलाई नै मार र यो पञ्चविषलाई नै शत्रु मानिन्छ। त्यसकारण ती शत्रुहरू, ती मारहरूलाई दमन गर्न, त्यसलाई जित्न, त्यो माथि विजय हासिल गर्न उहाँ सफल हुनुभयो। यहाँ नै कि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, सबै क्लेश निवारण गर्न उहाँ सफल हुनुभयो, जहाँ चाहिँ मार दमनको स्तूप त्यहाँ खडा भयो। त्यसकारण त्यो उहाँको तेस्रो महत्त्वपूर्ण स्थान। र चौथो उहाँको महत्त्वपूर्ण स्थान, जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँले आफूमा सीमित नराखेर त्यो ज्ञान चाहिँ उहाँले सारा विश्वको समस्त प्राणीहरूको उद्धारको निमित्त उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो बनारस वाराणसीमा उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो स्थानमा जहाँ चाहिँ छेकोर छेदेन भनिन्छ धर्मचक्र प्रवर्तनको चैत्य त्यहाँ एउटा स्थापना भयो। त्यो चौथो महत्त्वपूर्ण स्थानमा निर्माण भएको बुद्धको चित्तको प्रतीक। भविष्यमा भावी प्राणीहरूलाई बुद्धको महापरिनिर्माण पश्चात बुद्धको दर्शन स्वरूप उहाँको चित्तलाई दर्शन गर्न सकोस् भन्नको लागि त्यहाँ निर्माण भएको चैत्य धर्मचक्र परिक्रमण चैत्य त्यो चौथोमा पर्दछ। र त्यसपछि अनि 5औँमा उहाँ त्यसरी बुद्धत्व प्राप्त गरिसके पश्चात धर्मचक्र परिक्रमण गरिसके पश्चात उहाँले त्यसरी एउटा धार्मिक रूपमा मात्रै उहाँ सीमित रहनु भएन। उहाँले हरेक ज्ञानहरू चाहिँ बाँड्नु भएको थियो, जसमध्येबाट एउटा सामाजिक कार्यमा पनि उहाँ चाहिँ एकदम सबैको एउटा प्रेरणाको स्रोत बन्नुभयो। जहाँ चाहिँ साक्य र कोलिय भन्ने दुई पक्षको चाहिँ त्यो नदीको विषयमा लिएर चाहिँ ठुलो नदी र सीमाको विषयमा लिएर मारामार काटाकाट ठुलो चाहिँ द्वन्द्व चलिएको थियो। त्यस कारणले त्यो द्वन्द्व निवारणको लागि भगवान् बुद्ध स्वयं त्यहाँ पाल्नु भएर उहाँले ती सबैलाई ज्ञान दिनुभएको थियो कि ज्ञान अब मैले यहाँ प्रस्ताइरहँदाखेरि धेरै लामो हुन्छ यो, र संक्षेपमा भन्नुपर्दाखेरि उहाँलाई चाहिँ अब तपाईँहरू के को निमित्त लड्दै हुनुहुन्छ? सीमाको लागि। सीमाको लागि ज्यान, सबैको ज्यान त्यागिरहेको छ भनेपछि तपाईँको ज्यानै जान्छ भने यो सीमा के को लागि? त्यस्तो किसिमको उहाँलाई महत्त्वपूर्ण कुराहरू धेरै ज्ञानहरू चाहिँ उहाँले दिनुभयो। र त्यो युद्धलाई चाहिँ उहाँले त्यस्तो किसिमको द्वन्द्वलाई चाहिँ उहाँले निवारण गर्नुभयो। अनेकतामा बाँडिरहेको समाजलाई एकतामा गाँच्नुभयो। त्यसलाई एन्दुम क्षतिन भन्छ। एन्दुम भनेको चाहिँ अब अनेकतामा रहेकोलाई एकतामा गाँच्ने, त्यसको प्रतीक त्यो महत्त्वपूर्ण कार्य उहाँको मानिन्छ। जुन चाहिँ जहाँ चाहिँ अब एन्दुम क्षतिन भनेर चाहिँ अब त्यो अब सबैलाई एकतामा बाँध्ने एउटा स्तूपा भन्ने चाहिँ एउटा त्यहाँ निर्माण भयो। एन्दुम क्षतिन भनेर चाहिँ एउटा त्यहाँ स्थापना भयो। त्यो चाहिँ यो अब जुन साक्य वंश र कोलीय वंशको चाहिँ अब राज्यको बिचमा भनेर मान्ने गरिन्छ। नैरञ्जनी नदीको किनार कतै छोएको भन्ने कुरा छ, तर यो भन्नु पर्दाखेरि अब यो कपिल वस्तुको आसपासमा पर्दछ यो सिमाना भन्नु पर्दाखेरि। यो 5औं नम्बर। अनि 6औं नम्बरमा चाहिँ जब भगवान् बुद्ध उहाँको अब माता मायादेवी चाहिँ देवलोकमा जन्मिनु भएको थियो, र त्यस कारणले उहाँले अब देवलोकमा उहाँले धर्मदेशनको लागि यो संसारबाट एकपटक भगवान् बुद्ध अब
लोभ भएको थियो, मतलब कि सबैको ऊबाट अलग थियो कि सबै यहाँ हाहाकार मच्यो, भगवान् बुद्ध कहाँ जानुभयो। त्यो बेलामा भगवान् बुद्ध जानुभएको थियो देवलोकमा, र देवलोकमा उहाँले देवताहरूलाई चाहिँ अनि उहाँले धर्मदेशन दिनुभयो, र त्यसपछि उहाँ यस संसारमा मानव लोकमा फेरि अवतरण भएको थियो, जुन चाहिँ उहाँ अवतरण भएको महिना चाहिँ यही कार्तिक महिना। यही कार्तिक महिनामा उहाँ देवलोकमा जानुभयो र देवलोकबाट फेरि पुनः मानव लोकमा चाहिँ अवतरण गर्नुभयो। यही पूर्णिमाको दिन उहाँ चाहिँ देवलोकबाट अवतरण भएको थियो। त्यसकारण त्यो चाहिँ अब इन्डियाको एउटा सङ्किसा भन्ने स्थानमा चाहिँ उहाँ अवतरण हुनुभयो, र जहाँ बनियो उहाँ चाहिँ देवलोकबाट अवतरण भएको एउटा चैत्य, जसलाई लाभव छेदेन भनेर भनिन्छ। देवलोकबाट अनि अवतरण भएको चाहिँ उहाँ फेरि पुनः एकपटक चाहिँ अब मानव लोकबाट गायब भएको अवस्था थियो। सबैजना चाहिँ एकदम अब त्यो बेलामा चाहिँ एकदम निराश थियो, भगवान् बुद्ध कहाँ पाल्नुभयो भनेर। त यहाँ पुनः फेरि उहाँको आगमन भएको स्थान उहाँको त्यो चाहिँ अब सङ्किसा भन्ने स्थानमा पर्दछ। त्यस कारणले त्यहाँ चाहिँ लाभव छेदेन यानि कि देव अवतरण चैत्य भनेर त्यो चाहिँ 6औं नम्बर पर्दछ। र त्यसपछि त भगवान् बुद्धले ज्ञान चाहिँ एउटा फैलाउने क्रममा अन्य त्यस्तै अब तीर्थिकहरू जुन अब मिथ्या दृष्टि बोक्नेहरूले अनि भगवान् बुद्धको धर्मलाई प्रचार हुनको लागि केही अवरोधहरू हालिरहेको थियो, जहाँ चाहिँ 6वटा अब मारराजहरू, त्यस्तो तीर्थिकहरू चाहिँ 6वटा मारराजहरू थिए, जो चाहिँ संसारमा अब मभन्दा ज्ञानी र मभन्दा विद्वान कोही पनि छैन भने त्यस्ता घमण्ड बोकेका तीर्थिकहरू 6 तीर्थिकहरू थिए। त्यसलाई चाहिँ जुन श्रावस्तीमा भगवान् बुद्धले 15 दिनसम्म, यो फागुन महिनामा पर्दछ, अनि भगवान् बुद्धले यो फागुन महिनामा अनि 15 दिनसम्म चाहिँ उहाँले अब हृदय शक्ति प्रदर्शन गरेको अनि एउटा कुरा छ। त्यस कारणले यहाँ चाहिँ उहाँले हृदय शक्ति प्रदर्शन गरेर अनि उहाँले चाहिँ अब सम्पूर्ण जुन एउटा त्यो मारराजहरूको एउटा घमण्ड थियो, म शक्तिशाली छु भन्ने घमण्डलाई चाहिँ चकनाचुर बनाउनु भयो। उहाँले एउटा महत्त्वपूर्ण कार्य चाहिँ त्यहाँ अब हृदय शक्ति प्रदर्शनको सिलसिलामा उहाँले महत्त्वपूर्ण कार्य के गर्नुभएको थियो त भन्दाखेरि आनन्दले भगवान् बुद्धको अनि ज्ञान ऊ भइसके पश्चात आनन्द अनि पछि बुद्धगयामा पुगेको थियो, र बुद्धगयाबाट आनन्दले ल्याएको एउटा बोधि वृक्षको एउटा सुकेको हाँगा थियो। भगवान् बुद्धले त्यो सुकेको हाँगालाई तिमीमा यति शक्ति छ भन्ने छ र हामीसँग शक्ति छैन भन्ने चाहिँ अब तिमीहरू धारणा छ। यदि तिमी हेर्न चाहन्छौ भने म तिमीलाई एउटा छुट्टै एउटा शक्ति देखाइदिन्छु, हेर्न चाहने हो भन्दाखेरि हेर्छु भने भगवान् बुद्धले त्यो सुकेको ठुटोलाई जमिनमा गाड्नुभयो र तत्काल त्यो चाहिँ एउटा हरियालीमा परिणत भए र त्यहाँ एउटा फल र चराचुरुङ्गीहरू चाहिँ एकदम झुम्मियो र त्यस्तो किसिमको चाहिँ एउटा अचम्मको अद्भुत दृश्य चाहिँ उहाँले प्रदर्शन गर्नुभयो र 15 दिनसम्म उहाँले त्यस्तो किसिमको अनि हृदय शक्ति प्रदर्शन गर्नुभयो र त्यो अब जुन एउटा मिथ्या दृष्टि बोकेका 6 तीर्थिकहरूलाई चाहिँ मारराजहरूलाई चाहिँ उहाँले अब धर्ममा चाहिँ यो मार्गमा चाहिँ समयमा उहाँ सफल हुनुभएको थियो। त्यहाँ त्यो चाहिँ उहाँको महत्त्वपूर्ण कार्यमध्येबाट 7औं नम्बरको महत्त्वपूर्ण कार्य पर्दछ, र जहाँ चाहिँ हृदय शक्ति प्रदर्शन छेदेन भनेर, जहाँ चाहिँ छुटुल छेदेन भनेर चाहिँ अब त्यहाँ निर्माण भएको छ। र त्यसपछि 8औं नम्बरको अब चैत्य चाहिँ अब को छ त कुन छ त भन्दाखेरि त्यो चाहिँ न्याङ्दे छेदेन भन्छ। न्याङ्दे चाहिँ महापरिनिर्वाण चैत्य। उहाँको सम्पूर्ण कार्यहरू सकिसके पश्चात उहाँले अब मान्छे जन्मेदेखि अन्तमा यो अब एउटा दुःखको सागरबाट साम्यक बोधि लाभ कसरी गर्न सकिन्छ, बुद्ध त कसरी प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धको ज्ञान उहाँले सबै ज्ञानहरू चाहिँ उहाँले अब आफ्नो शिष्यहरूलाई चाहिँ अब उहाँले दिइसक्नु भइसके पश्चात उहाँको सम्पूर्ण अभिभारा चाहिँ उहाँ चाहिँ अब सकेको अब महसुस गर्दै अनि यो संसारमा चाहिँ के थियो त भन्दाखेरि बुद्धको एउटा महत्त्वपूर्ण उहाँको एउटा उपदेश के छ त भन्दाखेरि संसार अनित्य छ। भगवान् बुद्धले उहाँ चाहिँ अमर जीवन प्राप्त गरिसक्नु भएको थियो। बुद्ध प्राप्ति पश्चात उहाँ चाहिँ मर्नु पर्ने र संसारिक दुःखले चाहिँ उहाँलाई छुने थिएन। तैपनि एउटा बाध्यता के थियो त भन्दाखेरि संसार अनित्य छ भन्ने एउटा बोध गराउनको निमित्त उहाँले आफ्नो अमर जीवनलाई पनि त्यसरी तहस नहस भएको हैन मरेको चाहिँ उहाँले जन्मिएर चाहिँ देखाउनु भयो
र अब त्यसको अन्त कसरी हुन्छ भने यो संसारिक यो उबाट चाहिँ अलग नरहेर उहाँले त्यो देखाउनु थियो संसारलाई। अब जस्तै कि अब यो जीवन अमर छ भनेर चाहिँ यो जीवन अमर छ भनेर चाहिँ यो मान्छे त्यसमा चाहिँ लिप्त भएर होइन नराम्रो कार्यहरू गरिराखेको व्यक्तिहरूलाई जीवन अनित्य छ। त्यस कारणले यो जीवन क्षणिक छ, यो क्षणिक एकदम महत्त्वपूर्ण क्षणमा हामीले यसलाई दुरुपयोग गर्नु हुँदैन र सही कार्य र महत्त्वपूर्ण कार्यमा चाहिँ यो शरीर र यो हाम्रो जीवनलाई लगाउनु पर्छ भन्ने कुरा। त्यस्तो अब आलस्य र त्यस्तो किसिमको अब अमर जीवन हो भनेर चाहिँ अब ढुक्क भएर यो जीवनलाई मात्रै त्यसले चाहिँ अब महत्त्वपूर्ण दिएर यो जीवनलाई पोषाउने काम मात्रै गरेर सत्य र असत्यप्रति चाहिँ अब नलाग्ने त्यो चिन्हतिर नलाग्ने भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सही मार्गमा डोर्याउनको निमित्त उहाँले बुद्धत्व प्राप्त गरिसके पश्चात पनि उहाँले आफ्नो शरीरलाई चाहिँ एउटा पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमा मिलाएर उहाँले चाहिँ महापरिनिर्वाण देखाउनु भयो, जहाँ चाहिँ जुन चाहिँ अब त्यो उहाँको अन्तिमको अस्थि धातुहरू अनि 8 भागमा विभाजित भएको भन्ने हामी इतिहासमा पाउँछौँ। त्यो 8 भागमा विभाजित भएको उहाँको वस्तुहरू त्यो 8वटा स्थान जुन महत्त्वपूर्ण 8वटा स्थानमा चाहिँ बाँडिएर त्यहाँ चाहिँ एउटा भगवान बुद्धको चित्त यानि कि साक्षात् भगवान बुद्ध चाहिँ दर्शन गर्न पाओस् भने त्यो महत्त्वपूर्ण स्थानहरूमा चाहिँ अनि चैत्य निर्माण गरेर अनि एउटा साक्षात् रूपमा भगवानको चित्त भएको कारण चित्तको प्रतीक भएको कारणले साक्षात् रूपमा भगवान बुद्धलाई नै मानिएर अनि त्यसरी निर्माण गरेर भावी प्राणीहरूलाई एउटा पूजा गर्ने आधार हामी स्तूप भन्छौँ, एउटा स्तुति गर्न योग्य एउटा स्थल निर्माण गरेर जस्तै यो छेउ भाषामा शास्त्र भाषामा के भन्छ भने छैतेन भनिन्छ। छैतेनको अर्थ नै त्यो हुन्छ कि पूजा गर्न योग्य आधार, पूजा गर्ने आधार भनिन्छ। त्यस कारणले त्यो 8वटा चाहिँ निर्माण भएर अनि त्यसरी चाहिँ मान्ने प्रचलन छ, जसमध्येबाट त्यो 8वटा चैत्य चाहिँ आज यहाँ निर्माण भएको छ। र यसमा विशेष ऊ चाहिँ के छ त भन्दाखेरि त्यो 8वटाको एउटा स्तूपको त्यो 8वटा मूल स्थानहरूको एउटा भनौँ न प्रसाद जस्तो त्यहाँको एउटा 8वटा चैत्यको अनि जुन एउटा माटोहरू चाहिँ मैले कलेक्सन गरेको थियो जुन यो भित्र त्यो 8वटा चैत्यकोहरू चाहिँ यहाँ लगाइएको छ भन्दै अहिलेको लागि यो केही जुन अष्ट चैत्यको बारेमा छोटो जानकारी म यहाँ समाप्त गर्न चाहन्छु। उता जाने नि फेरि 6 गरेर छुट्टै घुम्न जाने अहिले फेरि मन्दिरसँग जाने पानी पो लिइहाल्ने त ठिकै छ लिइहालौँला। त यो तालको पानी खाँदाखेरि अब सबैले अब कोहीलाई टाउको दुख्ने अनि कोहीलाई केही भयो भने अब सबै निको हुने भनेर अब सबैले अब भनिरहेको छ होइन। अनि तपाईँहरूलाई पनि अब भनौँ अब यसमा चाहिँ हामीले फोहोर मैला चाहिँ नराखौँ भनेर अब हामीले कुरो गरिरहेको छ होइन। सबै अब आमा बुवाहरूलाई अब निको पनि भइरहेछ। अनि यसमा चाहिँ अब भनौँ न अब यो के अरे एउटा झाङ्ली आएपछि बच्चा नभएको भने अनि यहाँ पूजा गर्न आउँदाखेरि बच्चा हुन्छ। अनि त्यसपछि होइन हामीले अब जानकारी दिइरहेछ अब सबैले अब भनौँ न धादिङ जिल्ला होइन धादिङ जिल्लाको हामी सबै भनेर युवा क्लब हो यो हाम्रो पहिला हामी अब
ताली दे ताली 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 राम्रो छ एकदम गुड जय नेपाल सर जय नेपाल जय नेपाल सर जय नेपाल हात मिलाऊ Căng chìm rừng em nghĩ cái gì? Chúng ta nói là tra nhà đâu là gì? Sangkal mamang nile. हुन्छ छोडिदिनुहोस् आउन दिनुहोस् त्यहाँबाट आउन दिनुहोस् र उहाँको आगमनसँगै हामी कार्यक्रमलाई विधिवत ढङ्गबाट सुरुवात गर्नेछौँ। बाटो खुला र अब हामी लगन परिवारिक कार्यक्रमलाई सुरुवात गर्नेछौँ जहाँ उहाँलो कुहिरोलाई पनि खटाउनेछौँ। तपाईँ हाम्रो तालीको गडगडाहट तरङ्गले प्रवाहले धन्यवाद। र हामीले सुन्दर सर यसलाई अलि अहिले उयो गरौँ है हामी कार्यक्रम छोटो समयमै हामी यता बढाउँ र सुरुवातमा यहाँ लामाछ्याम अर्थात् लामा नृत्यको लागि यसै संगठनका दोलखा जिल्ला शाखा समितिबाट आउनुभएका कृपया सजिलोसँग बसिदिनुहोस् किनकि यहाँहरूको साथ बिना यो कार्यक्रम बाध्यताको कारणले गर्दाखेरि हामी छ्याम टोलीलाई क्रमिक रूपमा समेट्ने जानकारी गराउँदै ग्रहण गरिरहेको लागि हाम्रा निमन्त्रणालाई सहर्ष स्वीकार्दै पाल्नुभएका नेपाल सरकारका माननीय अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि गर्दछु। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका काठमाडौँ सीतापाइला स्थित महाकारुणिक बिहारका धर्मगुरु ज्यामपाल छोदर लामाज्यूलाई पनि धर्मगुरुको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसैगरी मकवानपुर गढी गुम्बाबाट पाल्नुभएका धर्मगुरु
जी प्रिन्सिपल लामाज्यूलाई पनि धर्मगुरुको आसन ग्रहण गरिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यसै संगठनका धर्मगुरु श्री रमेश महलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार श्री तिलक रुवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यसै संगठनका केन्द्रीय सहाध्यक्ष किमता प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। टिम म्यानेजर दोलखाबाट सुनिल घिसिङ लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र भोलिन्टियर मित्र हाम्रा प्राविधिक मित्रहरू बसिराख्नु भएको छ। यसभन्दा अगाडि रहेको यो मास छ तितिरबितिर अवस्थामा छ, यसलाई व्यवस्थित गरिदिनुको लागि समेत आइसिङ। यसै गरी सिराहा जिल्लाबाट साङ्गे चोमनान्ने लाखाङ बौद्ध गुम्बाका प्रमुख एवं सुमधुर आवाजकी धनियानीला याङसेन डोल्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ खेदुङ जिल्ला उपाध्यक्ष धादिङबाट रामसिंह तामाङ कमाल र योगदानबाट एउटा पर्यटन क्षेत्रको घोषणालाई एउटा कार्यगत रूपमा कार्यशैलीको रूपमा चाहिँ उहाँले एउटा सानोतिनो भए पनि यहाँ अहिले सडक विस्तार भइसकेको छ। तैपनि यस ठाउँलाई दार्जिलिङ जिल्लाको सदरमुकामसम्म जोड्न कुनै पनि मार्ग नभएको दार्जिलिङदेखि जोड्ने एउटा मार्ग लगायत यस क्षेत्रमा भविष्यमा यो एउटा पर्यटकीय प्रक्रियामा अगाडि बढाउन सहयोग गर्नु हुनेछ भन्ने विश्वासका साथ पुनः म यहाँहरू उपस्थित हुनुभएका हाम्रा लागि र अब यहाँहरूलाई पूर्वोद्घोष गरे मुताबिक हामी विधिवत ढङ्गबाट समुद्घाटन गर्न गइराखेका छौँ। र हामी गडगडाहट जोरदार तालीले साथ दिनेछौँ। दीप प्रज्वलन मानिने फेरि पनि साथ दिनेछौँ किनभने ब्यानरको अनावरण भइसकेको छ। गुरु अगाडि पाल्नुहोस् र हामी एकदम तयारी पोजिसनमा विधिवत ढङ्गबाट शान्तिको दीप प्रज्वलन भएपछि अनावरण भएको छ भने अब हाम्रा महान गुरुज्यूबाट मोलाम प्रणिधानको साथमा हामी अष्ट चैत्यको प्रतिबिम्ब स्वरूप यो अष्ट परेवालाई यस स्थलबाट एउटा शान्तिको तरङ्ग प्रवाह होस् भन्दै कामनाको साथमा अब हामी एकै साथमा गर्दै हुनुहुन्छ महासङ्घ नायक रेनपोछे गुरुजीद्वारा र यो प्रणिधान पश्चात साथैमा रेडी 1 2 3 गो। धन्यवाद धन्यवाद माननीय मन्त्रीज्यू लगायत मान्य सभासदज्यू एवं विशिष्ट धर्मगुरु मान्नु पर्दछ। गुरुज्यूको शिरमा स्वयं परेवाले शान्तिको प्रतीक प्रतिबिम्बित भएको हामी देख्न सक्छौँ र यसै क्रममा विधिवत ढङ्गबाट जस्तो
हार्दिक नमस्कार। र आज यस कार्यक्रममा जुन गाविसबाट यहाँ आउनुभयो, जुन जिल्लाबाट आउनुभयो, तपाईहरुले साह्रै दुःख पाउनु भएको छ। यहाँ चिसो छ, एकदमसँग तपाईलाई खाने बस्ने व्यवस्था हामीले गर्न सकेका छैनौं। यसमा तपाईहरुप्रति हामी क्षमा प्रार्थी छौं। जसरी यो कार्यक्रमले तपाईहरुले शोभा बढाइदिनु भएको छ, नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र संघको तर्फबाट र सेमजोङ गाविस, सामरी गाविस, देउराली गाविस, किन्ताङ गाविस र यो बसुन्चेत गाविस, जुन यो क्षेत्रको वरिपरिको गाविसहरुको र स्थानीयवासीको तर्फबाट यहाँलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। लासो फ्याबुल्ला टासीले नमस्कार। भोलम कम प्लिज। हामी जोरदार तालीले यो सम्मान पत्र शेयर गर्नेछौँ हामी स्वयं आपसमा पनि। र धन्यवाद। जुन भव्य कार्यक्रमको आयोजना गर्यो, यत्रो ठुलो जनसागर उर्लेर आएको छ र साथै यो अष्टचैत्य प्राण प्रतिष्ठापन गर्ने र समुद्घाटन गर्ने अवसरमा मलाई आमन्त्रण गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो, त्यसको लागि यो महाचक्र संघ प्रति म आभार प्रकट गर्न चाहन्छु। यो अहिंसावादी चक्र संघ यो नेपाल बुद्ध जन्मेको मुलुक हो। नेपालमा जहिले पनि धार्मिक सहिष्णुता छ। हिन्दू धर्म र बुद्ध धर्म नेपालका प्रमुख धर्म हुन्। यो आपसमा मिलेर भाइचाराको आधारमा, सद्भावनाको आधारमा युगौंदेखि मिलेर बसेको छ। बुद्ध नेपालमा जन्मेको कारणले यो नेपाल विश्वभरि नेपालको पहिचान छ र आज बुद्ध धर्मावलम्बीहरूको संख्या विश्वभर बढिरहेको छ। यो हाम्रो सबैभन्दा ठुलो पहिचान हो। नेपालको एउटा पहिचान सगरमाथा हो भने अर्को पहिचान बुद्धको देश हो र अर्को पहिचान नेपालको विविधता हो। हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृति यो नेपालको पहिचान हो। यसको विकास, यसको संरक्षण र सम्वर्धन हामी सारा नेपालीको जिम्मेवारी हो। नेपालको राजनीतिक कर्मीको जिम्मेवारी हो, समाजसेवीहरूको जिम्मेवारी हो, सबै स्थानीय सबै दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी हो। आज जसरी मैले देखेँ यो क्षेत्रको विकासको लागि पर्यटक साथीहरू, स्थानीयवासीहरू, धर्मगुरुहरू जसरी संलग्न हुनुभएको छ र यो क्षेत्रको विकासमा तल्लीन हुनुभएको छ, त्यसको लागि म बधाई दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यो केवल पर्यटकीय केन्द्र मात्र होइन, यो धार्मिक केन्द्र बन्ने छ, यो ऐतिहासिक केन्द्र बन्ने छ, यो सांस्कृतिक केन्द्र बन्ने छ र यो एउटा ठुलो तीर्थस्थल बन्ने छ। यसको विकासको लागि स्थानीय जनताको सहयोग, धर्मगुरुहरूको सहयोग र सरकारको सहयोग, सरकारको तर्फबाट पनि सहयोग हुने कुरा म पुरा विश्वास दिलाउन चाहन्छु। यहाँहरूले सानो 3 किलोमिटरको बाटो नुवाकोट जिल्ला र धादिङ जिल्लालाई जोड्ने कुरो गर्नुभयो, त्यसको लागि पनि म अवश्य सरकारको तर्फबाट सहयोग गर्ने वचन तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। नुवाकोट र धादिङ भनेको हिजो पश्चिम 1 नम्बर भन्थे एउटै जिल्ला हो, अहिले पछि मात्रै 2टा भएको। धादिङको कति भाग आउनको लागि नुवाकोट भएर आउनुपर्छ, नुवाकोटका कति भाग जानको लागि धादिङ भएर आउनुपर्छ। कुन धादिङ कुन नुवाकोट हामी एउटै हो। कुनै पनि प्रकारको हाम्रो बीचमा भेदभाव छैन, कुनै पनि प्रकारको असमानता छैन। र अर्को कुरो यहाँलाई भन्दियो, यहाँको विकासको लागि सरकारले पुरा सहयोग गर्नेछ। टिप्लिङ साङ्कोसको बाटो 100 किलोमिटरको बाटो यो उत्तरी सिमानासम्म पुग्ने, त्यसको लागि यसपालि
सरकारले ठुलो बजेट राखेको छ टिप्लिङ साङ्कोस बाटोको लागि। त्यस्तै गरेर यो अघि पूर्ववक्ता साथीले भन्नुभयो मध्य पहाडी लोकमार्ग, पहिले मध्य पहाडी लोकमार्गलाई पोखरादेखि काठमाडौँमा आउने यो पृथ्वी राजमार्ग नै मध्य पहाडी लोकमार्गको हिस्सा थियो। त्यसै बखतमा मैले भने यो काठमाडौँ मात्रै जोड्ने होइन, मध्य पहाड भनेको उत्तरतिर जानुपर्छ। पोखराको उत्तरी भागबाट लमजुङ हुँदै, गोर्खा हुँदै, धादिङ हुँदै, नुवाकोट हुँदै पाँचखाल जोडिनु पर्छ। काठमाडौँ धेरै कन्जस्टेड भइसक्यो, धेरै भिडभाड भइसक्यो। देशको विकास गर्नको लागि काठमाडौँ भन्दा बाहिरको ठाउँलाई पनि विकास गर्नुपर्छ। ड्याम बनाएर 1100 मेगावाटको बिजुली, झन्डै त्यसको लागि 1 खरब भन्दा 100 अरब भन्दा बढी 125-30 अरब रुपियाँको 40 अरब रुपियाँको लागतमा निर्माण गर्नको लागि पनि सरकार कम्मर कसेर लागेको छ। यसको लागि अहिलेको सरकार त्यसका विकासको लागि, गाउँको विकासको लागि, हाम्रो खेर गएको पानीको विकासको लागि यहाँ रसुवामा जिल्लामा मात्रै अहिले 6-7 वटा हाइड्रो पावर प्रोजेक्ट बन्दैछन्। अब नेपालीहरूले गफ गर्ने होइन, गफ गरेर अल्छी भएर जीवन बिताउने होइन। देश निर्माण गर्नुपर्छ, जनताको इज्जत बढाउनुपर्छ, जनताको जीवन स्तर उठाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, गाउँ गाउँमा बाटो पुर्याउनुपर्छ। विश्वास गर्छ, शान्तिमा विश्वास गर्छ। हिजो अशान्तिका कारणले गर्दाखेरि, हिजो हिंसाका कारणले गर्दाखेरि, हिजो द्वन्द्वका कारणले गर्दाखेरि देशले धेरै नोक्सान बेहोर्नु पर्यो। अब शान्तिको अवस्था आएको छ। यो शान्तिको सुनिश्चितता हुनुपर्छ। अहिंसामा कसैले पनि नेपालीहरूले विश्वास गर्ने होइन, हिंसामा विश्वास गर्ने होइन। हामी सबै शान्तिमा विश्वास गर्ने, देश निर्माणमा विश्वास गर्ने, देशको आर्थिक विकासमा विश्वास गर्ने। अब नयाँ संविधान बन्दैछ। यो नयाँ संविधानले यो धार्मिक विविधता, सबै जात जातिको आफ्नो पहिचान, आफ्नो रक्षा, आफ्नो एउटा संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो वेशभूषाको संरक्षण गर्ने समावेशी संविधान। त्यसले नेपालीको बीचमा विभाजन होइन, नेपालीको बीचमा सहअस्तित्वको आधारमा एकता कायम गर्ने, सहअस्तित्व कायम गर्ने र राष्ट्रिय एकतालाई मजबुत बनाउने र देशलाई एउटा साँच्चीकै सम्पन्नशाली लोकतान्त्रिक जनताको अधिकार सुनिश्चित भएको लोकतन्त्रका पूर्णतया प्रतिबद्ध छ। टिप्लिङ साङ्कोटको बाटोमा मैले भनिसकेँ, मध्य पहाडी लोकमार्ग यो आरुघाटदेखि सल्यानटार हुँदै यहाँ त्रिचुली, यो सबै भर्याङ भुरुङ, अर्को सामरी भन्ज्याङ हुँदै यो नुवाकोटको भाग जोडेर यो पाँचखालसम्म पुर्याउने त्यो निर्माण हुँदैछ। यी केही महत्त्वपूर्ण योजनाहरूको मात्रै नाम लिएको। यसका अतिरिक्त सभापति रामनाथ अधिकारीज्यूलाई छोटो 2 शब्द माथि दिनको लागि बिन्ती गर्न चाहन्छु।
पारदर्शी र प्रतिबिम्बित हुनुपर्दछ भन्ने हामी सबैले बुझ्न आवश्यक छ। र यहाँहरू हात जोडी लाएर रूपमा हामी चाहन्छौँ र टाढा टाढाबाट धेरै टाढा जसरी सर्लाही, महोत्तरी, रौतहट, धनुषा, सिराहा देखि 70-75 वर्षको उमेरको हाम्रा वयोवृद्ध मेमे मामाहरू समेत आउनु भएको छ। त्यसो भएको हुँदा हामी आज बस्नेछौँ, ग्रहण गर्नेछौँ। एउटा पाइप भए पनि एउटा चेयर भए पनि हामी सबैले हातेमालो गर्दै त्यो सहयोगी हातहरूको साथको अपेक्षा राख्दछु म। साथीहरूले र हामी यो आजको अत्यन्त यो पुण्य तिथिको छोराम अभिषेकलाई अत्यन्तै व्यवस्थित ढङ्गले ग्रहण गरौँ।